नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 9 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा झै आज पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुर वास्ता उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशनामा पनि स्वागत टक्र्याउन चाहे र आजको शीर्षक धर्म धारण राखेर देशना गर्न चाहे र एउटा प्रसंग पनि व्यक्त गर्छु। भगवान बुद्धकै जीवनकालमा घटेको प्रसंग यो चाहिँ। त धर्म धारण भनेको सन्दर्भ कस्तो छ त भन्दाखेरि वास्तवमा धर्म भनेको त धारण गर्ने विषय नै हो। धारे तिति धम्म हो। जुन विषयलाई तपाईले धारण गर्नुहुन्छ त्यही धर्म हो। अब हामी धर्मलाई अनगिनती रूपमा हामी व्याख्या गर्न थाल्छौं, तर भगवान बुद्धले जस्तो जुन विषयलाई तपाईले धारण गर्नुभयो त्यही धर्म हो। राम्रो धारण गरे राम्रो धर्म, नराम्रो धारण गरे नराम्रो धर्म, अकुशल धारण गरे अकुशल धर्म, कुशल धारण गरे कुशल धर्म, हैन? अब यो शरीर वचन मनले तपाईले राम्रो कुशल कर्म गर्नुभयो भने त्यही धर्म हुन्छ। अब यही शरीर वचन मनबाट तपाईले नराम्रो कर्म गर्नुभयो भने त्यही पाप हुन्छ। धर्म गर्ने पनि यही शरीर वचन मन नै हो, पाप गर्ने पनि यही शरीर वचन मन नै हो। द्वार त यही हो, मार्ग त यही हो। यो मार्गबाट कता हिँड्नु भयो, कस्तो पाइला चाल्नु भयो, त्यो मात्रै फरक हो। त्यसैले धर्म भनेको चाहिँ धारण गर्ने, मनमा राख्ने, मनमा लिने, वचनले लिने, मनले लिने, तपाईको शरीरले व्यवहार गर्ने, यही हो। यसमै हुन्छ, यसमै निहित हुन्छ धर्म भनेको चाहिँ। अब रह्यो हामीले पनि राम्रो धारण गरे सुख पाइन्छ, नराम्रो धारण गरे दुःख पाइन्छ, हैन? अब हामीले चाहेको चाहिँ के हो? सुख हो कि दुःख हो? सुख चाहने मान्छेले त शरीर वचन मनबाट राम्रो कार्य गर्नु पर्यो। राम्रो भनेको कस्तो? आफूलाई लाभ, अरूलाई पनि लाभ, आफ्नो पनि हित सुख, अरूको पनि हित सुख, आफ्नो पनि उपकार, अरूको पनि उपकार हुने कर्मलाई राम्रो कर्म यानी कुशल कर्म भनेर भनिन्छ। अब नराम्रो अकुशल कर्म भनेको के हो? आफूलाई पनि अहित, अरूलाई पनि अहित। न आफूलाई सुख छ न अरूलाई सुख छ, न आफूलाई उपकार छ न अरूलाई उपकार छ। हेर्दाखेरि अरूलाई दुःख दिँदाखेरि, अरूको चोर्दाखेरि आफूलाई उपकार भयो झैं लाग्छ, तर वास्तवमा चोरेर, फताई गरेर, थातेर आफूलाई उपकार भयो भन्नु चाहिँ त्यो भ्रम मात्रै हो। हेर्दाखेरि भयो जस्तो होला, तर तपाईलाई त्यसको बदलामा ठुलै दुःख आउँछ। अरूलाई दुःख दिएर पनि कोही सुख हुन्छ भनेको के? अरूलाई दुःख दिएर आफू सुखी हुनु खोज्ने मान्छेहरू सुखी भए चाहिँ हुन्छ, तर त्यसको बदलामा उसले ठुलै वज्रपात भोग्नु पर्ने हुन्छ, हैन? त्यसैले
आज तपाई दुखी हुनु भएको छ भने भोलि सुखी हुन सक्नुहुन्छ तपाईको कर्मद्वारा। तर आज तपाईले कसैले दुःख दिनु भएको छ भने तपाई सुखी हुन सक्नुहुन्न के पछि भविष्यमा तपाईको यति वज्रपात हुन्छ। किन त भन्दाखेरि कर्म र कर्मको फल सिद्धान्त के छ त जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। तपाईले जस्तो कर्म गर्यो त्यसको अनगिन्ती फल तपाईलाई आउँछ। एउटा बिउ रोप्यो भने कतिवटा फल फल्छ, एउटा बिउ रोप्यो भने कतिवटा फल फल्छ तपाईले देख्नु भयो होला। एउटा आलु रोप्यो भने कतिवटा आलु फल्छ, एउटा बिउ रोप्यो भने कतिवटा फल फल्छ। त्यो त तपाई हामीले चाहिँ त्यो देखेकै कुरा हो, भोगेकै कुरा हो, सुनेकै कुरा हो। भनेपछि तपाईले आज एकचोटि कसैलाई सुख दियो भने त्यो सुख दिनु दुःख दिनु भनेको तपाईको कर्म भयो। त्यो कर्म भनेको बिउ बन्छ। अब तपाईले अरूलाई एकचोटि तपाईले सुख दिनु भयो भने त्यो बिउ बन्छ भने त्यो एकचोटि दिएको त्यो सुखले तपाईको जीवनमा बार बार सुख आउँछ कि अनगिन्ती सुख आउँछ कि। यो कर्म र कर्म फलको सिद्धान्त। र अर्को कुरा तपाईले कसैलाई एकपल्ट दुःख दिनु भयो भने दिए भने त्यो पनि कर्मै हो, त्यो पनि फल बन्छ। अब कसरी फल बन्छ? एकचोटि दिएको त्यो दुःखले अनगिन्ती दुःख तपाईलाई आउँछ के, पछ्याएर आउँछ के। भनेको छैन धम्पटमा भगवान बुद्धले तपाईले कसैलाई एकचोटि चाहिँ सुख दिनुभयो भने त्यो सुखको फल छाया जस्तो तपाईको पछि पछि लागेर आउँछ। कति हल्का कति सजिलो छ। छाया पछि आउनु भनेको त धेरै हल्का हो, तपाईले बोक्नु पर्दैन। हो त्यसरी नै सुख पनि तपाईसँग आनन्दपूर्वक आउँछ। जसले अरूलाई दुःख दिन्छ उसको पछाडि गोरुको पछाडि गाडा आए जस्तो, गोरुको पछाडि गाडा कति तानेर लानुपर्छ, कति दुःख बोक्दै। त्यसरी तपाईको जीवनमा दुःख दिने मान्छेको जीवनमा पनि फेरि अनगिन्ती दुःख चाहिँ गाडा पछि पछि लागेर आए जस्तो आउँछ रे के। गुरुको पछाडि गाडा लगाएर आए जस्तो तपाईले कसैलाई दुःख दियो भने त्यो एकपल्ट दिएको दुःखको पछाडि अनगिन्ती गाडाहरू आउँछ के। यो तपाईको कर्म र कर्म फल विषयक सिद्धान्त हो। त्यसैले तपाईले कुशल धर्म पालन गरिरहनु भएको छ कि अकुशल धर्म पालन गरिरहनु भएको छ त्यो त तपाईको बोली व्यवहार र चेतना त्यसमा निहित हुने हो, अरूमा होइन। त्यसमै निहित हुन्छ हैन। त्यसैले उपासक उपासिकाहरू यस्ता कुरा भगवान बुद्धले आज भन्दा 2500-2600 वर्ष अगाडि देशना गर्नु भएको हाम्रै उपकारको लागि, हाम्रै कल्याणको लागि। हामी उपर महाकम्पा राखी अनुकम्पा राखेर उहाँले देशना गर्नु भइसक्यो। यही कुरालाई अहिले हामी भगवान भिक्षुहरू चाहिँ यो घाँटी सुक्ने गरी देशना गरिरहेको, अहिले भगवान बुद्धको त्यो देशनालाई हामीले चाहिँ तपाईहरुलाई सुनाइरहेको। धैर्य गरेर सुन्नुपर्छ, श्रद्धा राखेर सुन्नुपर्छ, आस्था गौरव राखेर सुन्नुपर्छ। श्रद्धा आस्था गौरव धैर्यता र निरन्तरता, शान्त दान्त मनले सुन्नुपर्छ हैन। श्रद्धा आस्था गौरव धैर्यता सहनशीलता हैन, त्यसपछि शान्त दान्तले सुन्नुपर्छ। सुनेपछि धारण गर्नुपर्छ, धारण गरेपछि पालन गर्नुपर्छ। भगवान बुद्धको शिक्षा भनेको त्यस्तो। सुन्नुभयो श्रोतमय प्रज्ञा पायो हैन, त्यसलाई धारण गर्नुभयो चेतनामय प्रज्ञा पायो, त्यसलाई अभ्यास गर्नुभयो भावनामय प्रज्ञा पाउनु भयो। प्रज्ञा भनेको त 3 प्रकारको प्रज्ञा हुन्छ नि त हैन।
यस्तो प्रज्ञाहरू विकास गर्नको निमित्त अलिकति भगवान बुद्धको उपदेश सुन्नको निमित्त धैर्य धारण गरेर बस्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै श्रद्धा आस्था गौरव राख्नुपर्छ, अनि मात्रै तपाईले त्यो सुनेको कुरालाई धारण गरेर पालन गर्न सकिने हो नि त। त्यसैले उपासक उपासिकाहरू, सुन्नु मात्र ठुलो कुरा होइन के, सुन्नु मात्र ठुलो कुरा होइन। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्मदेशनाहरू भनेको सुन्नु मात्रैको ठुलो कुरा होइन। हैन, त्यसलाई धारण गरेर पालन गर्नु चाहिँ बडा ठुलो कुरा हो के। अब भगवान बुद्धको धर्मदेशना सुन्नलाई पनि एउटा धैर्यता चाहिन्छ कि, श्रद्धा आस्था गौरव चाहिन्छ। त्यो बिना श्रद्धा आस्था गौरव धैर्यता सुनेर पनि काम छैन फेरि। त्यसैले भगवान बुद्धको शासनमा क्वान्टिटी भन्दा क्वालिटीलाई जोड दिनुहुन्छ भगवान बुद्धले। धेरै मान्छेलाई, सुन्ने मान्छेहरू धेरै भएर हुँदैन उहाँलाई, बुझ्ने मान्छेहरू चाहियो उहाँलाई, धैर्यता राख्न सक्ने मान्छेहरू चाहियो उहाँलाई। हैन, सुन्न त मान्छेले जे पनि सुन्छ, जहाँ पनि सुन्छ, जसरी पनि सुन्छ नि। जबसम्म उसले त्यसलाई धारण गर्दैन, पालन गर्दैन त त्यो सुनेर पनि त काम छैन। हैन, त तपाईहरुलाई म एउटा भगवान बुद्धको एउटा घटना सुनाइदिन्छु। प्रसंग नै हो, हैन, हामीलाई अलिकति प्रेरणा मिल्ला। पहिला मैले तपाईलाई देशना पनि गरिसके। मान्छे अस्ति मात्रै देशना गरेको हैन, हिजो मात्रै देशना गरेको, हिजो अलिकति चाँडै देशना गरेको भएर एउटै कुरा देशना गर्ने हुन्छ। कति मान्छेले त्यो एउटै कुरालाई नाना तरिकाको बाट ग्रहण गरिरहेको हुन्छ। हो, त्यस्तो हुन्छ नि त। त सही रूपमा ग्रहण गर्न सक्नु पनि अझै ठुलो कुरा हो, अझै ठुलो कुरा। चाहे एकपल्ट भगवान बुद्धको जीवनकालमा एउटा कस्तो घटना भयो त भन्दाखेरि, भगवान बुद्धले धर्मदेशना गर्नको निमित्त धर्मसभाको आयोजना भयो। धर्मसभाको आयोजना भयो। मान्छेहरू भगवान बुद्धको धर्मदेशना सुन्नको निमित्त थुप्रै मान्छेहरू जम्मा भए। थुप्रै मान्छेहरू जम्मा भए। त्यसपछि पहिलो दिन थियो, हैन, भगवान बुद्ध धर्मसभामा उपस्थित हुनुभयो धर्मदेशना गर्नको निमित्त। सभामा बस्नु पनि भयो भगवान बुद्ध। सबै मान्छेहरू धर्मदेशना सुन्नको निमित्त तयार पनि थियो, त्यहाँ बसिरहेको थियो भनौं न। भगवान बुद्धले धर्मदेशना गर्नु अगाडि आँखा डुलाए, यसो यसो। अब भगवान बुद्ध भनेको त सर्वज्ञ हो नि, उहाँसँग छुपेको कुरा, लुकेको कुरा के छ र भनेको के पनि छैन। उहाँले यसरी यसरी आँखा डुलाउनु भयो, यत्र तत्र आँखा डुलाए। धर्मसभामा उहाँले एक शब्द पनि नबोलिकन उठेर हिँड्नुभयो। एक शब्द पनि नबोलिकन उठेर हिँड्नुभयो। अब धर्मदेशना सुन्न आउने मान्छेलाई फसाद पर्यो। ल, हामी भगवान बुद्ध धर्मदेशना गर्नुहुन्छ भनेर धर्मदेशना सुन्न आयो, भगवान बुद्ध त उठेर पो जानुभयो, के बोल्नु भएन। मान्छेहरू फर्के। एक दिन भयो। अब भोलि पनि उपदेशको सभाको आयोजना गरियो। अब भोलिको पनि दिन थियो धर्मदेशनाको। त्यो दिनमा पनि
भगवान बुद्ध धर्मसभामा उपस्थित हुनुभयो। धर्मसभामा यसो हेरे, हिजोको दिनभन्दा आजको दिन त धर्मसभामा केही परिषदहरू खती भइसकेको रहेछ, खतिसकेको रहेछ। त्यो दिन पनि धर्मदेशना गर्लान् भन्ने सोचेको होला। त्यो दिन पनि भगवान बुद्धले केही बोल्नु भएन, एक शब्द बोल्नु भएन। केही बेर बसेपछि भगवान बुद्ध उठेर हिँड्नुभयो। त्यसपछि तेस्रो दिन आयो, धर्मदेशनाको तेस्रो दिन। तेस्रो दिनमा पनि त्यस्तै, मात्र भगवान बुद्धले आँखा दुलाउने, मौन बस्ने अनि उठेर जाने। मान्छेहरू दिनका दिन घटिरहेको छ, परिषदहरू दिनका दिन घटिरहेको छ, परिषदहरू। तेस्रो दिनसम्म, एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, त्यस्तै छ। चौथौं दिनमा पनि भगवान बुद्ध धर्मसभामा उपस्थित हुनुभयो। त भगवान बुद्धले चौथो दिनमा पनि त्यस्तै गर्नुभयो, त्यस्तै व्यवहार गर्नुभयो। न के बोल्नुभयो, न के संकेत गर्नुभयो, मात्र आँखा दुलाउनु भयो। यत्र तत्र परिसरहरू हेरे त भगवान बुद्धलाई पनि थाहा छ परिसरहरू त खतिरहेको छ। हिजो भन्दा आज, आज भन्दा भोलि होइन, यसरी त खतिँदै जाने हो नि त। चौथो दिनमा पनि धेरै परिषदहरू घटिसकेको रहेछ। अब के उनीहरूलाई त लाग्दो होला, कोही त देश नै छैन, देश नसुन्न आएको होइन, देश नसुन्न आएको हो, देशमा त के पनि छैन भगवान बुद्धको भनेर नआएको पनि हुन सक्ला, होइन। त्यसपछि पाँचौं दिन आए। पाँचौं दिनमा धर्मसभामा भगवान बुद्ध उपस्थित हुनुहुन्छ त अगाडि जम्मा 10-12 जना मात्रै बाँकी छ। अब धर्मदेशना सुन्नेहरू 10-12 जना मात्रै बाँकी। यसो आँखा दुलाए। पहिला सुरुको दिनमा त मान्छेहरू भिड थियो नि त, भिड थियो। दोस्रो दिनसम्म पनि केही कम, तर भिडै थियो। तेस्रो दिन त भिड नहुन थाल्यो, ठिक्कको भयो। चौथो दिनमा त धेरै घटिसकेको रहेछ। अब आज पाँचौं दिनमा धर्मसभामा भगवान बुद्ध उपस्थित हुनुहुन्छ, 10-12 जना, 10-12 जना मात्रै थियो। त्यसपछि पाँचौं दिनमा भगवान बुद्धले आनुपूर्वी कथा देशना प्रारम्भ गर्नुभयो। दान कथा, शील कथा, स्वर्ग कथा, होइन, नैष्कर्म्यका कथाहरू, सत्यका कथाहरू, त्याग कथाहरू, यस्तो यस्तो के बिस्तारै माथि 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 माथि। त पाँचौं दिनमा जब धर्मदेशना गर्नुभयो उसपल भगवान बुद्धले, अगाडि भएका 12 जना ती मान्छेहरूले धर्मचक्षु लाभ गरे र भगवान बुद्धको शरणमा आए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भगवान बुद्धको शासनमा प्रवेश गरे। पाँचौं दिनमा भगवान बुद्धको त्यस्तो धर्मदेशना, जुन धर्मदेशनाले एक पल्ट सुन्दाखेरि पनि मान्छेहरू बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर बुद्ध शासनमा प्रवेश गर्छन्। यस्तो धर्मदेशना भगवान बुद्धले पाँचौं दिन अगाडि नै, प्रथम दिनमा नै यस्तो धर्मदेशना गर्नु भएको भए त सायद सबै पो बुद्ध शासनमा आउँथ्यो कि भन्ने जस्तो लागेको। यस्तै लाग्ने क्रममा एकजनाले सोधे, भगवान शास्ता, तपाईको धर्म त यति शीतल, यति शान्त, यति मधुर, यति सुगन्धित, यति आनन्दित, जसले पायो उसले खायो,
जसले पायो उसले खायो। बाटो बिराएकालाई बाटो मिलेको जस्तो, तिर्खाएकालाई पानी मिलेको जस्तो, थाकेकालाई चौतारा मिलेको जस्तो, भोकाएकालाई भोजन हैन, अँध्यारोमा हिँडेकाहरूलाई उज्यालो पाए जस्तो तपाईको उपदेश। तर तपाईले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन त कुनै पनि उपदेश गर्नु भएन त। कुनै पनि उपदेश गर्नु भएन त। आश्चर्य लाग्यो, चकित लाग्यो। यसको पछाडि के कारण होला भगवान शास्ता भनेर सोधियो के भगवान बुद्धलाई सोधियो। त भगवान बुद्धले भने तथागत भगवान शास्ताको उपदेश सुन्नको निमित्त कति धैर्य छन्, कति श्रद्धा छन्, कति आस्था छन्, कति गौरव छन् भन्ने विषयलाई उजागर गर्नको निमित्त मैले 4औं दिनसम्म धर्म देशना गरिन। धेरैलाई मात्रै उपदेश सुनाउनु ठूलो कुरा होइन, तथागतलाई सुन्ने कान भन्दा बुझ्ने हृदय चाहिन्छ। त्यसैको प्रतीक्षामा थिए। जोसँग धैर्य छैन, जोसँग श्रद्धा आस्था गौरव छैन, तिनीहरू पहिलो दिन भन्दा दोस्रो दिनमा, दोस्रो दिन भन्दा तेस्रो दिनमा, तेस्रो दिन भन्दा चौथो दिनमा उनीहरू सबै छुट्टिएर गए, हराएर गए। तर 5औं दिनमा 10-12 जना छौ। यो 10-12 जना पनि त पहिलो दिनदेखि धर्मदेशना सुन्न आइरहेकै थियो त। यो 10-12 जना व्यक्तिहरूमा पहिलो दिन, दोस्रो दिन हुने बित्तिकै धर्मदेशना सुन्नबाट अलग भएर गएका व्यक्तिहरूको जस्तो श्रद्धा र आस्था गौरव होइन नै यो व्यक्तिहरूकोमा। दोस्रो दिन भन्दा तेस्रो दिन, तेस्रो दिनमा चौथो दिनमा कति मान्छेहरू छुट्टिएर गए जसले धैर्य नै राख्न सकिन। तथागतको मौनतामा पनि उपदेश धर्म हुन्छ, शिक्षा हुन्छ, ज्ञान हुन्छ, उनीहरूले ग्रहण गर्नै सकेन। र उनीहरूले धैर्य पनि राख्न सकिन। अन्ततः यो 12 जना जो छ, कति धैर्य, कति श्रद्धा, कति आस्था, कति गौरव, यी 10-12 जना पनि पहिला सुरुदेखि अहिलेसम्म पनि उपस्थित भइरहेकै थिए। त मैले हेर्न चाहेको पनि थिए कि तथागतको उपदेश सुन्नको निमित्त कति धैर्य राख्न सक्छन्। सुन्ने कान मात्र होइन, बुझ्ने हृदय मलाई चाहिएको छ देशना गर्नको। त्यही बुझ्ने हृदयको खोजीमा थिए। 5औं दिनमा त्यही बुझ्ने हृदयहरू मात्रै बाँकी थियो। तब मैले धर्म देशना गरेँ। तब मैले धर्म देशना, सुन्ने थुप्रै कान भएर मात्रै हुँदैन, बुझ्ने हृदय चाहिन्छ। सुन्ने थुप्रै कानहरू भनेको क्वान्टिटी हो, बुझ्ने हृदय भनेको क्वालिटी हो। सुन्ने धेरै कानहरू मात्र भएर बढी धर्मको प्रचार हुने पनि होइन, बुझ्ने हृदय चाहिन्छ। धर्मको प्रचार त त्यतिकै भइरहन्छ। त्यसैले फुल्ने सारा फूलहरू फल बन्दैन। फल नबनिकन कति फूलहरू झरेर जान्छन्, झरेर जान्छन्। सबै फुल्ने फूलहरू फल बन्दैन हैन। त जति पनि यो फूलहरू सुरुको दिनमा फुलेको थियो, 5औं दिनसम्म आउँदाखेरि त कति फूलहरू झरेर गए। फल बन्ने आखिर मैले पहिलो दिनदेखि देशना गर्न थाले पनि फल बन्ने त यी 10-12 जना हो।
5औं दिनसम्म उनीहरूले धैर्य पनि गर्न सकेन। जो व्यक्तिमा धर्मदेशना सुन्ने धैर्यता हुँदैन ती व्यक्तिहरूले कहिले पनि धर्मको फल प्राप्त गर्नै सक्दैन, त उनीहरूलाई धर्मदेशना गरेर कुनै अर्थ पनि छैन। त्यसैले कहिलेकाहीँ धर्मदेशना गर्दा गर्दै कसैले सुन्ने धैर्यता राख्न सक्दैन, उठेर जाने, मन यताउता डुलाउने, यता कान दिएको जस्तो गर्छ, मन चाहिँ अर्कै ठाउँमा दिइरहेको हुन्छ। कहिलेकाहीँ देशना गरिरहेको तपाईको आफ्नै लागि देशना गरेको जस्तो आफैलाई पर्ने देशना पनि हुन सक्छ। त कतिले सुन्नै सक्दैन, धैर्य गर्नु पर्यो नि। धैर्यवान भएर त देशना सुन्नको निमित्त चाहिँ यो के भन्छ समर्पण भाव चाहियो नि। तथागतले त त्यस्ता समर्पण भाव, धैर्यवान, श्रद्धावान, आस्थावान, गौरववान व्यक्तिहरूको लागि धर्मदेशना गर्नुहुन्छ, जुन धर्मदेशना उसको लागि फलदायी हुन्छ, फलदायी हुन्छ। त्यसैले सुन्ने धेरै कान मात्र भएर हुँदैन, बुझ्ने मनहरू हुनु पर्यो। ओ बाजुको बासीहरू, बुझ्ने मन हुनु पर्यो। आज धर्मदेशनाहरू संसारमा कतिले सुनेको होला? कानहरू त धेरै थियो नि, तर कतिले बुझ्यो होला? त्यो मूल्याङ्कन गर्नुपर्छ के वास्तवमा। तपाईँ सुन्ने कानमा पर्नुहुन्छ कि बुझ्ने हृदयमा पर्नुहुन्छ? तपाईँ धर्मदेशना सुन्ने कानमा पर्नुहुन्छ कि बुझ्ने हृदयमा पर्नुहुन्छ? त वास्तवमा भगवान बुद्धको धर्म भनेको बुझ्ने हृदयमा पर्ने गरी सुन्नुपर्छ कि सुन्ने कानमा मात्रै सीमित हुने गरी देशना सुनेर पनि हुँदैन। तपाईँ कुनमा पर्नुभयो? ती 10-12 जनामा पर्नुभयो कि त्यो 5औं दिनको अगाडिको होलमा पर्नुभयो? तपाईँ त सच्चा श्रद्धा, आस्था, गौरव, धैर्यता भएका व्यक्तिहरूले मात्रै भगवान बुद्धको उपदेश सुनेर फलदायी लाभ उठाउन सक्छ। जसले धैर्य नै दिन सक्दैन, धैर्यता नै दिन सक्दैन, श्रद्धा, आस्था, गौरवै राख्न सक्दैन, उनीहरूले धर्मदेशना सुनेर पनि केही लाभ नभएको कारणले समय किन खेर जस्तो हुन्छ। त्यसैले जब तपाईले धर्मदेशना सुन्नुहुन्छ, श्रद्धा, आस्था, गौरव राखेर एकैछिन सुन्नुस्। केही चीज तपाईले महसुस गर्नुहुनेछ, केही चीज तपाईले प्राप्त गर्नुहुन्छ, जुन प्राप्ति तपाईले करोडौं, अरबौं, खरबौं धन सम्पत्ति खर्च गरेर पनि पाइदैन। त्यो धनसँग तुलनै गर्न पाइदैन के। त्यस्तो सम्पत्ति धर्मदेशनाबाट पाइन्छ। अनुभव गर्नु भएको छ? गर्नु भएको छ? 10-12 जनामा पर्यो होला नि कोही कोही त, कि सबै पर्नुभयो 10-12 जनामा? हैन। त भगवान बुद्धले के भन्नुभयो? फुल्ने फूलहरू सबै फल बन्दैन। धैर्य, हैन? धैर्य, श्रद्धावान, धैर्यवान व्यक्तिहरूले मात्रै भगवान बुद्धको शिक्षालाई सही रूपमा ग्रहण गर्न सक्छ, हैन? त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ? तथागतको धर्म देशनामा भीड होइन, जमात होइन, कर्म गर्ने, धर्म गर्ने, हैन, धारण गर्ने मान्छे चाहिएको छ। त 5औं दिनमा जोसँग धैर्य छ त्यो मात्रै बाँकी रह्यो, हैन? केवल मात्र भीड धेरै भएर धर्म प्रचार प्रसार हुने होइन कि सुन्ने भन्दा पनि
बुझ्ने मान्छेहरू चाहियो, त्यहाँबाट धर्म प्रचार हुन्छ। भिड त तमासा हेर्ने ठाउँमा पनि भिडै हुन्छ। बुझ्ने मान्छेले त धैर्यता राख्न धैर्यवान हुन्छ। बुझ्ने मान्छेहरू भनेको धैर्यवान हुन्छ। धैर्यवान व्यक्तिले बुझ्न सक्छ। त्यसैले धेरै भिडहरू माझ पनि केही मान्छेहरूले मात्रै बुझ्छन्, धेरैले सुन्छन्, थोरैले बुझ्छन् भन्ने अर्थ लाग्छ। त्यसैले तपाईँ हामी पनि सुन्नेमा मात्रै होइन, बुझ्नेमा पनि पढ्नु पर्यो। धैर्यवान भएर श्रद्धा आस्था गौरव राखेर धर्म देशनालाई सुनेर बुझ्नु पर्यो। अनि तपाईको सही मानेमा धर्मको धारण हुनेछ। जति तपाईले सही मानेमा धर्म धारण गर्नुहुन्छ त्यति नै धर्मलाई तपाईले रक्षा गर्नु भएको हुन्छ र जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ। तपाई एकजनाले सही मानेमा धर्मलाई धारण गर्नुभयो भने तपाई यो समाज यो स्थानको लागि तपाई एउटा नमुना हुनुहुनेछ। तपाईले धर्म प्रचार गर्छु भन्न भने तापनि तपाईको त्यो सही रूपमा धारण गरिएको आदर्शबाट कयौं मान्छेहरुमा यस्तो धर्मको प्रचार भइरहेको हुन्छ कि तपाईले सोच्नै सक्नुहुन्न। यदि तपाईले धर्मलाई धारण गर्नु भएको छैन, तपाई घर घरमा गएर धोकामा ढकढकाएर धर्म प्रचार गरे पनि जबसम्म तपाईले आफूले सुनेका ती कुराहरूलाई धारण गर्नुहुन्न, धोकामा धकधकाए पनि धर्म प्रचार हुँदैन। जब तपाईले भगवान बुद्धले देशना गर्नु भएका ती धर्महरूलाई आफैले हृदयदेखि धैर्यवान, श्रद्धावान, आस्थावान, गौरववान भएर सुनेर त्यो धर्मलाई धारण गर्नुहुन्छ, तपाईमा त्यो धर्मले जुन प्रभाव पार्छ त्यो आदर्श अरूले हेरी हेरी सुनी धर्म प्रचार भइरहेको हुन्छ कि तपाई धकधकाउनु जानु पनि पर्दैन। मात्र तपाईले धर्मलाई आफ्नो हृदयमा धारण गरिराख्नुहोस्। धर्मको सुगन्ध त दशै दिशामा फैलिन्छ। फूलको सुगन्ध पो हावा चलेको ठाउँमा मात्रै फैलिन्छ त धर्मको सुगन्ध त चारै दिशा दशै दिशामा फैलिन्छ नि। उपासक याद गर्नु भएको छ तपाईले? त भगवान बुद्धको तात्पर्य पनि त्यही हो। जसले श्रद्धा आस्था गौरव धैर्यवान नै छैन, जो धैर्यवान छन् उनीहरू बस्यो 5औं दिनसम्म। जोसँग धैर्य नै छैन उनीहरू झरेर गए। फुल्ने फूलहरू सबै फल बन्नुपर्छ भन्ने छैन र यो प्रकृतिको नियम पनि होइन। झर्छन्, बीच बाटोमा कति झर्छन्। तर हामी ती 10-12 जना जो छन् धैर्यवान भएर बसिरह्यो धर्म देशना सुन्नको निमित्त र सुन्ने बित्तिकै उनीहरूले धर्म लाभ गरे, त्यो व्यक्तिमा हामी पढ्नु पर्छ। त्यो व्यक्तिमा पढ्ने बित्तिकै धर्म त त्यत्तिकै प्रचार भएर जान्छ। धोकामा गएर धकधकाएर धर्म प्रचार हुँदैन। अहिले पनि हाम्रा उपासकहरू बिहारमा जानुहुन्छ, धर्म देशना सुन्नुहुन्छ। त्यो जति धर्म देशना सुन्नुभयो बिहारमा गएर पनि तपाई त्यही सुका त्यही मुलु भयो भने त मान्छेहरूले के भन्छ, ए बिहारमा गएर धर्म देशना सुन्यो रे, फेसबुकमा धर्म ने केही परिवर्तन भनेकै छैन, केही आदर्श छैन हैन, केही आचरण छैन, त के सुन्यो धर्म देशना, के गयो बिहार भन्ने जस्तो हुन्छ। तपाईको कारणले कति मान्छेले धर्ममा अगौरव गरिरहेको हुन्छ। तपाईको कारणले के? किन? तपाई त धर्म गरिरहनु भएको छ नि। तपाईले धर्मलाई रक्षा गर्नु भएन, तपाईले धर्मलाई बिगार्नु भयो भने अरु मान्छेलाई त्यसको प्रभाव पारिहाल्छ के, प्रभाव परिहाल्छ के। त तपाईले धर्मको अभ्यास गरेर आफूमा नराम्रा कुराहरूलाई त्यागेर राम्रा कुराहरू विकास गरेर तपाईले देखाउनु भयो भने त तपाई धकधकाएर धर्म प्रचार गर्न जानु पर्दैन नि। तपाईको आदर्श लिएर कति दूरसम्म तपाईको आदर्श लिएर त्यहाँ धर्मको अभ्यास गरिरहेको हुन्छ। धर्मको अभ्यास गरिरहेको हुन्छ उपासक।
त्यसैले सुन्ने कानहरू भन्दा पनि बुझ्ने हृदयहरू ठुलो हुन्छ। त्यसैले कानमा मात्रै सीमित राख्ने होइन धर्म देशनालाई, हृदयमा ग्रहण गर्नु पर्यो, हृदयमा ग्रहण पर्यो, हृदयमा धारण गर्नु पर्यो, अनि मात्रै पालन गर्न सकिन्छ। यो कानमा मात्रै सीमित राख्यो भने त धारण गर्न पनि सक्दैन र पालन गर्न पनि सक्दैन। कति मान्छे हुन्छ नि त, ओहो म त धर्ममा गएको कति वर्ष भयो, म त 60-70 वर्ष भयो, म त अहिले 90 वर्षको भएँ, म त 60-70 वर्ष भए धर्ममा लागेको। तर 60-70 वर्षसम्म धर्ममा लाग्दाखेरि पनि त्यही सुका त्यही मुलो छ अहिलेसम्म पनि। कति विडम्बना, उसले सुनेका ती कुराहरूलाई कानमा मात्रै सीमित राखे, हृदयमा राख्न सकेन। त कोही कोही व्यक्तिहरू कस्तो छन् त भन्दाखेरि धर्ममा लागेको कति वर्ष भयो भने म त भर्खरै हो 1-2 वर्ष भयो, तर उनीहरूले 1-2 वर्षमा त्यो भगवान बुद्धको धर्म देशलाई कानले मात्र सुनेन, हृदयमा पनि राखेर उनीहरूको लागि उनीहरू अहिले आदर्श बनिसकेका हुन्छन्। ओहो फलना व्यक्तिहरू त 1-2 वर्ष मात्र धर्ममा लागेको के थियो, कस्तो कस्तो धर्मको रक्षार्थ उनीहरूले काम गरिसके। बाबा तपाईँ ढोकामा, अब तपाईँको त्यो ढोका गएर ढोकाउनु पर्यो, तपाईँको त्यो आदर्शहरू यति चारै दिशामा फैलिन्छ कि दूर दूरसम्म फैलिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको आचरणले गर्दाखेरि धर्म प्रभाव भइरहेको हुन्छ। त्यो सच्चा प्रभाव हुन्छ कि प्रभावमा पारेर प्रचार गरेको होइन, त्यो सच्चा प्रचार हुन्छ कि त्यसले राम्रो रिजल्ट पनि दिन्छ, फल पनि दिन्छ। त्यसैले याद गर्नु सुभाषको बास्केहरू, धेरै विषयलाई सुन्नु त अवश्य पनि पर्छ, देशना सुन्नुपर्छ, अवश्य पनि सुन्नुपर्छ, तर कानले मात्र होइन, कानबाट हृदयमा कनेक्सन गर्नुपर्छ कि। आँखाले हेर्ने मात्र होइन, आँखाले हेरेर हृदयमा कनेक्सन गर्नुपर्छ कि। त्यो कनेक्सन भयो भने मात्रै त्यसको चाहिँ प्रतिफल आउने हो, नत्र त आउँदैन, नत्र त आउँदैन। हो त भगवान बुद्धले पनि त्यही कुरालाई थाहा भएर 5औं दिनसम्म धर्म देशना गर्नुभयो, नभएको 5औं दिन अन्तिममा देशना गर्नुभयो। त जसले जसले धारण गर्न सक्छ, जसले जसले चाहिँ धर्मप्रति श्रद्धा आस्था गौरव धैर्यवान भनेर बसे, यिनीहरूले मात्रै धर्मलाई वास्तवमा ग्रहण गर्न सक्ने हो। धैर्य छैन, श्रद्धा छैन, आस्था छैन, गौरव छैन, विश्वास छैन, त उनीहरूले देश नसुने पनि कानले मात्र सुन्ने हो। उनीहरूलाई किन बेकारमा समय बर्बाद गर्न दिने भनेर सुरुको दिनमा धर्म देशना गरे पनि आखिरमा बुझ्ने त 12 जनाले मात्रै हो क्या। कयौं भिड थियो त्यहाँ। तपाईँ झर्ने फुलमा पर्नु भयो कि फल बन्ने फुलमा पर्नु भयो, त्यो त समयले नै बताउला। केमा पर्न चाहनुहुन्छ? पहिला चाहना त कुनमा पर्ने चाहना त गर्नु पर्यो नि। केमा पर्ने? फलमै हो। फलमा हो भने त के चाहियो? श्रद्धा आस्था गौरव विश्वास र धैर्य धर्मप्रति। त्यो भयो भने तपाईले आचरण गर्न सक्नुहुन्छ। तपाईको आचरण देखेर भगवान बुद्धले त्यहाँ मौन देशना गर्नु भएको थियो। तपाईले पनि मौन रूपमा धर्म प्रचार गर्नुस् न। त्यो सच्चा प्रचार हुन्छ। ढोकामा धकधकाएर तपाईको घरमा पनि ढकढकाउन आइसक्यो होला नि त। कति कसैले त धर्म प्रचारको नाममा टक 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 भनेर धर्म प्रचार गर्न आउने। त भगवान बुद्धले कहिले पनि सिकाउनु भएन धर्म प्रचार कसैको ढोकामा ढकढकाएर होइन, हृदयमा धकधक्याउने हो, ढोकामा होइन। त्यो हृदयमा कसरी धकधक्याउने? भगवान बुद्धको शिक्षालाई तपाईले सही रूपमा आफ्नो जीवनमा धारण गर्नुस्, पालन गर्नुस्। तपाईलाई देख्ने, तपाईलाई सुन्ने मान्छेको हरेक हृदय धकधकिन्छ। अब हरेक जीवनको हृदयहरू धकधकिन्छ। तपाईको आचरणबाट तपाईमा आएको जुन परिवर्तन, जुन कुशलता, जुन शुद्धता, जुन कोमलता देखि मान्छेहरूले त्यत्तिकै धर्मले त्यो हृदयहरू धकधकिरहेको हुन्छ कि। त्यस्तो हो नि भगवान बुद्धको शिक्षा प्रचार गर्ने स्टाइल विधि त्यस्तो हो वास्तवमा। त्यसले तपाईले देख्नु भएको छ कोही पनि भिक्षु तपाईको घरको ढोकामा ढकढकाएर तपाईले धर्म प्रचार गर्न आउँदैन।
आउँदै आउँदैन। मेरो व्यक्तिगत कुरा सुन्नुहुन्छ, मैले अहिलेसम्म कसैको धकधका धकधकाएको छैन। त्यो धकधकाउने काम हाम्रो पनि होइन। भिक्षुहरूको काम भनेको हृदय धकधक्याउने हो, हृदय धकधक्याउने हो। जब हृदय खोल्छ नि सारा चीज देखिन्छ कि। ढोका खोलेर त के देखिन्छ र? होइन र? अब तपाईँ भन्नुहोस्, ढोका ढकढक्याउने कि हृदय ढकढक्याउने? होइन, त्यो जिम्मा तपाईँको। त्यसैले उपास गर। मैले त धर्म प्रचारै गर्न सकिनँ नभन्नुहोस्, कहिले पनि नभन्नुहोस्। तपाईँले धर्मको आचरण गरिरहनु भएकै तपाईँले धर्म प्रचार गर्नुभएको हो। तपाईँलाई देखेर कति मान्छेहरूले चाहिँ हृदय धकधक्याइसक्यो होला, तपाईँलाई पो थाहा नभएको त, होइन र? त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त? धर्मको धारण गरेर आदर्श बनाऊ। कसैको जीवन परिवर्तनको, कुशल परिवर्तनको सन्दर्भमा आदर्श बनाऊ। त्यसैले भगवान बुद्धको धर्मलाई कानले होइन हृदयले सुनौ, होइन? जब तपाईले धर्मलाई हृदयले सुन्नुहुन्छ, तपाईले धर्मलाई धारण गर्नुहुन्छ। त्यो भनेको मतलब धर्मलाई तपाईले रक्षा गर्नुभएको हो। धर्मलाई रक्षा गर्ने भनेको कहीं सेपमा राखेर होइन, हृदयमा राखेर हो। त जब कसैले धर्मलाई रक्षा गर्छ नि, तब तपाईलाई धर्मले रक्षा गर्छ, टुक्क हुनुहोस् न तपाईँ, त्यसमा शंकै छैन। जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ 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 ल, त्यो ग्यारेन्टी छ। जबसम्म तपाईले धर्मलाई रक्षा गर्नुहुन्न तबसम्म तपाईलाई धर्मले पनि रक्षा गर्दैन। त्यो हुँदै हुँदैन, त्यसको त्यो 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 के भन्छ, विधि नै होइन के त्यो। अब धर्मसर्म के गर्नु छैन, मलाई धर्मले रक्षा गरेन भनेर त्यो गुनासो गर्ने, सही रूपमा धर्म गरेको छैन। अनि म त जतिसुकै धर्म गरे पनि खोइ मलाई धर्मको प्रभावै आएन भनेर त भएन नि। खाना खानु पनि मजाले मिलाएर खानु पर्यो नि, अनि पो पच्छ त। खाना खाने भनेर चाहिँ त्यो ल्वाका खाएर चाहिँ तपाईले अनि पचेन, मेरो पेटै खराब भयो, यो खाना खाएर पनि मेरो पेट खराब भयो भनेर पाइन्छ? खाना पायो भने दुईटै हातले गाम त्यो पच्दैन हो। त्यसै नै हो, धर्मलाई पनि सही रूपमा धारण गर्नु पर्यो, त तपाईलाई त्यो धर्मले अवश्य पनि रक्षा गर्छ। ल उपासक उपासिका, आजको लागि चाहिँ धर्म देशना मैले यही सकाएँ, 9 पनि बजिसकेको छ है। त उपासक उपासिकाहरू धैर्य गरेर सुन्नुभयो, श्रद्धा आस्था राखेर सुन्नुभयो होला, अवश्य पनि खुसी लाग्छ। कानले मात्र होइन, तपाईको हृदयले सुन्नुहोस्, हैन? र अन्तमा उपासक उपासिकाहरू, आज यहाँ हाम्रो पुण्यानुमन गर्नु अगाडि उपासकहरूको पनि मैले अनुमोदन गर्नु परेको छ है। एकजना हाम्रो उपासक हुनुहुन्छ, हाम्रो चाहिँ मोतीरत्न तुलाधर उपासक। उहाँ उपासकहरू दैनिक रूपमा धर्मदेशना सुन्दै आउनु भएको छ र उहाँ उपासकले हरेक उपलक्ष्यमा श्रद्धा दानहरू व्यक्त गर्दै आउनु भएको छ। हिजो पनि उहाँले मलाई फोन गर्नुभयो र उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 8000 श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। 3000 जलपान भोजन परित्राणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने 5000 तपाईको कार्यक्रम चलाउनु आदि इत्यादि गर्नको निमित्त भनेर श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ है। उहाँ चाहिँ हाम्रो उपासक मोतीरत्न तुलाधर रानीबारी भनेर उहाँ लेख्नुहुन्छ है। उहाँ निरन्तर नियमित धर्म श्रोता हुनुहुन्छ, धर्म देशनाको श्रोता हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद, उहाँको परिवारलाई, उहाँ सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित हुन् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ चाहिँ उपासकहरू हुनुहुन्थ्यो, मैले चाहिँ के उपासकहरू चाहिँ यहाँ एकजना आज उपासिका यहाँ चाहिँ हाम्रो लेख्नुहुन्छ है। यहाँ हाम्रो
राजु तुलाधर रत्नपूर्ण तुलाधर उपासिकाहरू आज बिहारमा आउनु हुने कार्यक्रम रहेको छ। उहाँहरूलाई चाहिँ अलिकति ठेगाना थाहा नभएको हो कि उहाँहरू अहिले नेपालमा आइरहनु भएको छ। हुन त बिहारमा अहिले चाहिँ यो निर्माण कार्यहरू त भइरहेको छ। उहाँहरू फर्किनु पर्ने भएकोले उहाँहरू चाहिँ भेट्नु खोज्नु भएको रहेछ। उहाँहरूलाई चाहिँ मैले स्वागत गरेँ है। दिउँसोतिर आउनु होला। तपाईहरु आउनु हुँदाखेरि चाहिँ यो सिद्धिपुर भनेको चाहिँ तपाईको रिङ रोड घुमेर तपाईको ग्वारको आउनुपर्छ। अनि ग्वारकोबाट तपाई सिधा 3 किलोमिटर जति त्यो रोदै रोड अहिले बाटो राम्रै छ, त्यसमा त कुनै अप्ठ्यारोपन भएन हैन। सिधा 3 किलोमिटर आउनुभयो भने सिद्धिपुर ठ्याक्कै पुग्छ। र सिद्धिपुरमा पुगेपछि एउटा गेट आउँछ र त्यो गेटमा पुगेपछि कसैलाई त्यो गेट भन्दा अलिकति माथि नै आउने हो र त्यो गेटमा सोधे पनि हुन्छ यहाँ बुद्ध विहार कहाँ पर्छ भनेर सोध्नुस्, जसले पनि तपाईलाई भनिदिन्छ। त आउनु पर्यो तपाई ग्वारकोबाट लुबु जाने बाटोमा छिर्ने पूर्वपट्टि, ग्वारकोबाट पूर्वपट्टिको बाटोमा छिरेपछि 3 किलोमिटर अगाडि जानुस्, सिद्धिमंगल बुद्ध विहार। यदि गाडीमा त्यस्तो चाहिँ कुनै म्यापहरु राख्न मिल्छ भने जीपीएस छ भने त तपाईको कुनै चिन्तै भएन हैन। त्यहाँबाट चाहिँ सिद्धिमंगल बुद्ध विहार भनेर चाहिँ तपाईले गुगलमा सर्च गर्नुभयो भने ठ्याक्कै बिहार देखाउँछ हैन। अहिले त बिहारमा तपाईको चाहिँ यो पानी ट्याङ्की तपाईको यो के भन्छ कौशीमा यो टाइलहरु छापिरहेको भएर अलिकति बिहारमा अलिकति काम त भइरहेको छ। अलिकति यताउता फोहोर त होला हैन। फोहोर भन्नाले पनि यता सामान सिमानहरु यताउता हो हैन। आज त भन्दै बिहारमै हुन्छ। त्यसैले चाहिँ उपासक उपासिकाहरू आउनुहुन्छ भने त आउनुस् भन्छु। मैले त भनिसके हिजो नै उहाँहरूलाई। उहाँहरू पनि आउनु छ, अरु उपासक उपासिकाहरू आउनुहुन्छ भने पनि भन्दै आज बिहारमै हुने भएकोले सबैलाई स्वागत टक्राउन चाहे है। त्यस्तै गरी यहाँ अर्को उपासक यहाँ चाहिँ एकजना उपासिका थियो प्रमिला बजाचार्य। ल यहाँ चाहिँ प्रमिला बजाचार्य उपासिका हुनुहुन्छ है। आज उहाँको छोरा मिकेन बजाचार्यको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ आशीर्वाद है भोजनको लागि भनेर रु 1000 श्रद्धा दान पनि व्यक्त गरे भनेर उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँको छोरा मिकेन बजाचार्य उपासिकालाई पनि जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, जीवनमा गर्न लागिरहेको गरिरहेको कार्य सिद्ध होस्, जीवन उन्नति प्रगति होस् र भगवान बुद्धको शिक्षालाई कानले नभइकन हृदयले सुनेर धर्म अवबोध गरेर जान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि अर्को चाहिँ फेरि छुट्टेला भनेर ल अनि उपासक उपासेर अब यति नै गरौँ आजको लागि। र तपाईहरुले चाहिँ भगवान बुद्धको शिक्षामा आधारित कर्म नामक फिल्मलाई चाहिँ हेर्न जान नभुल्नु होला। अब धेरै समय राख्न पनि सकिन्छ हैन। 1 महिना हुन लागिसकेको छ राखिरहेको। 1 महिनाको लागि भनेर अलिकति थप्न पनि सकिएला, त्यो आफ्नै ठाउँमा छ है। त्यसैले हेर्न जानु होला भन्दै अब अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्डिक मास्टर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिटा विमर्शक लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस् र तपाई हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं
सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, भवतु सब मंगलम।